Hello everyone. Once again, let me welcome to you the Cellular Medicine YouTube channel. So today, basically, we will be learning about the basal ganglia and the relation of basal ganglia disease with the Parkinson's disease. So let's begin it. I will be try to do it in a very short period so that you can understand easily and you can revise that whenever you want. So first of all, we must always know that the basal ganglia is always associated with our motor system. Motor system means the system in which our body does voluntary and involuntary actions. All the actions that are performed by our bodies are under voluntary and involuntary actions, and this includes motor system. So whenever we talk about basal ganglia, we talk about motor system, means it is associated with motor system. So if, let me say, what would happen if there was no basal ganglia in our body? First of all, a bit of anatomy. As we know that if this is the cortex, this is the cerebral cortex, and we can see here subcortical area, there is basal ganglia inside the cortex, and we have there midbrain and brainstem and spinal cord. So if basal ganglia wasn't there, our body would move without our will. There will be involuntary motions that will occur in our body without our will. If we don't want, then also involuntary motions will work, involuntary actions will work, motor action will work. Suppose there will be disease like chorea, hemibalismus, this type of disease occur when the basal ganglia is diseased. Justifies my statement. मतलब यदि बेसल ग्याङ्लिया नभइदिएको भए हाम्रो शरीरबाट यो जुन कोर्टेक्सबाट जुन सिग्नलहरू आउँछ सिधै स्पाइनल कोर्ड हुँदै मोटर सिग्नलहरू बडीमा आउँथ्यो र अन्धाधुन बडी मुभमेन्ट फायर भइरहेको हुन्थ्यो क्या, फायर भएको भए हुन्थ्यो, मुभमेन्ट भइरहेको हुन्थ्यो, आफै हात चल्थ्यो, आफै खुट्टा चल्ने, जे पनि हुन्थ्यो। त्यसैले बिचमा यो के आयो, बेसल ग्याङ्लिया आयो। यसले के गर्छ भन्दाखेरि एट रेस्ट, जुन मैले भने कि एट रेस्टमा हाम्रो हातहरू हल्ने चल्ने हुन्थ्यो नि, हामीले नचाहेको, हामीले रेस्ट गर्न खोजेको बेला पनि हाम्रो हात चल्ने हुन्थ्यो। त्यही रेस्टको अवस्थामा यसले के गर्छ, इनिबिट गर्छ क्या। इट इज अ इनिबिटरी सिस्टम। बेसल ग्याङ्लिया इज अ इनिबिटरी सिस्टम। बेसल ग्याङ्लियाले हाम्रो बडीको रेस्टमा सबै मोटर सिस्टम, चाहे भोलिन्ट्री होस् चाहे इन्भोलिन्ट्री होस्, सबैलाई इनिबिट गर्छ। मेनली इनिबिटरी सिस्टम हो। र जब हाम्रो शरीरले चाहेको हुन्छ कुनै पनि किसिमको मुभमेन्ट गर्न, त्यतिखेर मात्र बेसल ग्याङ्लियाले के गर्छ, मुभमेन्टलाई प्रमोट गरिदिन्छ। त्यतिखेर मात्र। त्यति मात्र होइन, मानौ हामीले कुनै चाहेको मोसन मुभमेन्ट गर्न खोजिरहेका छौँ, त्यतिखेर यसको त कुनै पनि ग्यारेन्टी छैन कि हामीले नचाहेको सिग्नल पनि कि थाहा कोर्टेक्सबाट फायर भइदिन्छ कि, हुन पनि सक्छ नि। किनकि एट रेस्टमा त हाम्रो बडीले मैले के भने, बेसल ग्याङ्लिया भइदियो भने रेस्टमा पनि हाम्रो बडीले मुभमेन्ट गर्छ भनेपछि अनवान्टेड सिग्नल पनि त फायर भइरहेको हुन्छ। त्यसैले जब हामीले कुनै पनि मोटर एक्सन गर्न चाहन्छौँ भोलुन्टरीली, त्यतिखेर बेसल ग्याङ्लियाले आफ्नो इनिबिटरी सिस्टमलाई हटाएर प्रोमोटरी सिस्टम अथवा एक्टिभेटरी सिस्टम एक्टिभेट गरिदिन्छ। साथसाथै जुन त्यो हामीले चाहेको मोटर मुभमेन्ट सँगसँगै अर्को पनि नचाहेको यदि कुनै पनि मुभमेन्ट आएर त्यसलाई डिस्टर्ब गर्न खोजिरहेको हुन्छ भने त्यसलाई पनि त्यतिखेर इनिबिट गरिदिन्छ। भनेपछि के हो भन्दाखेरि सुरुमा त इनिबिट गरेको, रेस्टमा त इनिबिटै गर्छ, रेस्टमा इनिबिट गर्छ, यसमा कुनै दुई राय नै छैन। तर जब मानौ चोरले के गर्छ, चोरले जेलको
ताला बन्द राखेर पुलिसले जेलको ताला बन्द गरेर चोरलाई राखिरहेको हुन्छ। तर अब कुनै पनि मान्छे जेलबाट निक्लिन अथवा त्यो निर्दोष साबित भएर जेलबाट निक्लिन खोजिरहेछ भने पुलिसले के गर्छ? त्यतिखेर जेलको दरवाजा जेलको गेट त खोल्छ। जेलको गेट खोलेपछि के हुन्छ? त्यहाँको जुन निर्दोष मान्छे छ त्यो मान्छे त बाहिर आउँछ। साथसाथै के चान्स हुन्छ कि अब दोषी पनि त्यो सँगसँगै लुकेर आइदिन सक्छ नि त। त्यसैले पुलिसले के गर्छ? त्यो दोषीलाई रोक्छ र जुन निर्दोष छ त्यसलाई आउन दिन्छ। त्यस्तै बेसल ग्याङ्लिया हो। रेस्टमा चाहिँ इनिबिलिटी छ, तर यदि हामीले कुनै मुभमेन्ट गर्न खोज्यो भने यसले प्रमोट त गर्छ, तर सँगसँगै यसले के गर्छ भन्दाखेरि साइडबाट नचाहेको मुभमेन्टहरूलाई यसले कट अफ हानिदिन्छ, इनिबिट हानिदिन्छ। त्यसैले यो दुवै कुरा यो बेसल ग्याङ्लिया नै कुन तरिकाबाट गर्छ भन्दाखेरि हामीले बुझ्न सक्छौँ डाइरेक्ट पाथवे र इन्डाइरेक्ट पाथवेबाट। रेस्टमा इनिबिलिटी छ, त्यो त बुझेँ। रेस्टमा इनिबिलिटी छ। अब हामीले कुनै मोसन इनिसिएट गर्न खोजिरहेका छौँ, त्यतिखेर के हुन्छ? यसले एउटा डाइरेक्ट पाथवे दिन्छ, अर्को इन्डाइरेक्ट पाथवे दिन्छ एकैचोटि सँगसँगै। डाइरेक्ट पाथवेले के गर्छ? हामीले चाहेको अथवा वान्टेड मुभमेन्टलाई फेसिलिटेट गर्छ र इन्डाइरेक्ट पाथवेले के गर्छ? अनवान्टेड मुभमेन्टलाई सप्रेस गर्छ। यति बुझ्नुभयो? यति बुझिसकेपछि अब हामी बेसल ग्याङ्लियाको कम्पोनेन्टमा जाउँ। के हुन्छ बेसल ग्याङ्लिया कम्पोनेन्ट? बेसल ग्याङ्लिया कम्पोनेन्ट बेसिकली 4वटा हुन्छ। स्ट्राइटम हुन्छ एउटा, अर्को यहाँ ग्लोबस प्यालिडस हुन्छ, अर्को भनेको तपाईँको सबथ्यालामिक न्युक्लिया हुन्छ र सब्स्टेन्सिया नाइग्रा हुन्छ। यो 4वटा कम्पोनेन्ट यो हाम्रो बेसल ग्याङ्लियाको कम्पोनेन्ट हो, जसमा कि यो स्ट्राइटम भनेको 2टा स्ट्रक्चरले बनेको हुन्छ, जसमा कर्डेट न्युक्लियस र पुटामेन आउँछ। यति भइसकेपछि अब हामी आउँ हाम्रो सबभन्दा पहिला थोरै बेसिक कुरा जानु। बेसिक कुरालाई के भन्छ भन्दाखेरि यो थ्यालेमसले कोर्टेक्सलाई जतिखेर पनि के गर्छ? स्टिमुलेट गरेर दिइरहेको हुन्छ ग्लुटामिनर्जिक न्युरोनबाट। हामीलाई थाहा छ ग्लुटामिन एउटा एक्साइटेटरी न्युरोन हो, एक्साइटेटरी न्युरो ट्रान्समिटर हो र ग्लुटामिनर्जिक पाथवेबाट यसले कोर्टेक्सलाई एक्टिभेट गरिदिरहेको हुन्छ। कोर्टेक्सलाई मतलब हुन्छ भड्काइरहेको हुन्छ, मुभमेन्ट गर। त्यसैले त मैले भने यही भड्काइ कारणले यदि बेसल ग्याङ्लिया भइदियो भने हाम्रो शरीरले जे पाइ त्यो मुभमेन्ट जतिखेर पनि गर्न सक्छ। तर यो भड्काइलाई रोक्छ कसले? यो भड्काइलाई रोक्ने काम भनेको हाम्रो ग्लोबस प्यालिडसको सानो भाइ ग्लोबस प्यालिडस इन्टर्नसको। ग्लोबस प्यालिडस इन्टर्नसले यसरी सिधै यहाँ नर्मल रेस्टिङ अवस्थामा के गर्छ भन्दाखेरि गाबार्जिक जिएबी, गाबा भनेको हाम्रो के हो? इनिबिटिभ न्युरो ट्रान्समिटर हो। गाबार्जिक न्युरोनबाट यो सिग्नललाई इनिबिट गरिदिन्छ, जस कारणले हाम्रो यो थ्यालामसबाट कोर्टेक्समा जान सक्दैन। अब मानौँ हामीले कुनै मुभमेन्ट हामीलाई चाहिएको छ, हामीले कुनै मुभमेन्ट इनिसिएट गर्न खोज्छौँ, यतिखेर त यो इनिबिटी सिस्टम खतम गर्नु पऱ्यो। अब यो इनिबिटी सिस्टम खतम गर्न कोर्टेक्सले के चाल चल्छ भन्दाखेरि कोर्टेक्सले चाहिएको छ हामीले मुभमेन्ट गर्न। कोर्टेक्सले अब सिधै यो स्ट्राइटमलाई भन्छ, स्ट्राइटम केही उपाय लगा, ग्लुटामिनर्जिक न्युरोनबाट सिग्नल आउँछ स्ट्राइटममा। स्ट्राइटमले भन्छ ठिकै छ, मैले उपाय लगाएँ, म तपाईँ के गर्छु भन्दाखेरि म एउटा न्युरोन यहाँबाट सिधै ग्लोबस प्यालिडस इन्टर्नसमा हालिदिन्छु, इनिबिटिभ न्युरोन, जसले गर्दा यो जुन ग्लोबस प्यालिडस इन्टर्नसबाट जुन छुटेर गइरहेछ यो न्युरोन, इनिबिटिभ न्युरोन, त्यसलाई यसले इनिबिट गरिदिन्छ, आफ्नो न्युरोनलाई स्ट्राइटमले भनिदिन्छ। र यसलाई इनिबिट गरिदिन्छ, यसले इनिबिट गरिदिन्छ। इनिबिटर गेट्स इनिबिटेड बाई एनदर न्युरोन। अब तपाईँ आफै भन्नुहोस् त, यो इनिबिटरले थ्यालामसलाई इनिबिट गरिरहेछ मुभमेन्ट नगर भनेर। थ्यालामसलाई इनिबिट गर्छ, थ्यालामसको जुन पोजिटिभ सिग्नल छ त्यसलाई इनिबिट गरेपछि त हुँदैन मुभमेन्ट। तर मैले यो इनिबिटरलाई कुनै पनि तरिकाले इनिबिट गरिदियो भने यो थ्यालामस त के हुन्छ? थ्यालामसको इनिबिसन हटिहाल्छ, थ्यालामस एक्टिभेट हुन्छ र मुभमेन्ट इनिसिएट हुन्छ। भनेपछि कोर्टेक्सले स्ट्राइटमको थ्रु ग्लोबस प्यालिडस इन्टर्नसमा एउटा गाबार्जिक न्युरोन फालेर योलाई इनिबिट गरिदिन्छ। यो इनिबिट भनेपछि यहाँको इनिबिसन कट्यो, यो एक्टिभेट भयो। यही भनेको सिम्पली हाम्रो डाइरेक्ट पाथवे हो। यसलाई नै हामीले सिम्पली के भन्यो? डाइरेक्ट पाथवे भन्यो। अब कुरा आउँछ
यो डाइरेक्ट पाथवेमा जतिखेर हामीले चाहेको मोसन गर्न चाहेको अवस्थामा सब्स्टेन्सिया नाइग्रा अथवा अघि मैले भन्न बिर्सेँ सरी बेसल ग्याङ्ग्लियामा 5वटा कम्पोनेन्ट छ अघि मैले सब्स्टेन्सिया नाइग्रा पनि भनेको सरी 5वटा कम्पोनेन्टमा कटेट र पुटामिन 2 ग्लोबस प्यारालिडस 3 सब थ्यालामिक न्युक्लियाई 4 र सब्स्टेन्सिया नाइग्रा 5 आउँछ। अब डाइरेक्ट पाथवेमा सब्स्टेन्सिया नाइग्रा के काम त? डाइरेक्ट पाथवेमा हाम्रो सब्स्टेन्सिया नाइग्राले के गर्छ भन्दाखेरि सिधै एउटा न्युरोन यहाँबाट स्ट्राइटममा छोडिदिन्छ र यो भनेको डोपामिन रिलिज गर्ने न्युरोन हुन्छ। तर डोपामिनले के गर्छ भन्दाखेरि यहाँ D1 रिसेप्टर माध्यमबाट छोड्छ आफ्नो। र जब हामीलाई थाहा छ कि D1 रिसेप्टरमा काम गर्ने डोपामिनले के गर्छ भन्दाखेरि एक्टिभेसन गर्छ। भनेपछि सब्स्टेन्सिया नाइग्राबाट आएको यो न्युरोनले के गर्यो, यो जुन न्युरोन छ गाबार्जिक न्युरोन यसले के गर्यो एक्टिभेट गर्यो D1 पाथवे D1 रिसेप्टरबाट, जस कारणले गर्दा हाम्रो के भयो झन् यो के भयो एक्टिभेट हुने यसलाई त स्ट्राइटमले यसलाई एक्टिभेट गर्यो गाबार्जिकले के गर्यो यसलाई इनिबिट गर्यो, यसले पनि के गर्यो रिइन्फोर्स गरिदियो भनेपछि सपोर्ट गरिदियो सब्स्टेन्सिया नाइग्राले डाइरेक्ट पाथवेमा। अब कुरा आउँछ पार्किन्सन्स डिजिजको। पार्किन्सन्स डिजिजमा के हुन्छ हाम्रो मुभमेन्टहरू स्लगिस अथवा स्लो भइदिन्छ मुभमेन्ट स्लो भइदिन्छ। किन हुन्छ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि पार्किन्सन्स डिजिजमा यो सब्स्टेन्सिया नाइग्राको जुन डोपामिन छ यो डिजेनेरेट हुँदै जान्छ। डोपामिन प्रोडक्सन जुन क्षमता हुन्छ त्यो डिजेनेरेट हुँदै जान्छ हाम्रो यो सब्स्टेन्सिया नाइग्राको। र डोपामिन बनाउने क्षमता डिजेनेरेट भएपछि यहाँ त D1 जुन रिसेप्टरबाट यसले एक्टिभेसन गरिदिरहेको थियो त्यो पनि कम हुन्छ नि। सब्स्टेन्सिया नाइग्राले जुन रिलिज गर्थ्यो डोपामिन त्यो त अब कम हुने भयो यहाँ। त्यो कम भएपछि के हुन्छ त्यो कम भएपछि हाम्रो रिइन्फोर्समेन्ट हुँदैन। हामीलाई थाहा छ जब हामीले मुभमेन्ट गर्न खोज्छौँ त्यतिखेर सब्स्टेन्सिया यो बेसल ग्याङ्ग्लिया इनिबिट्री पनि दिइरहेको हुन्छ र त्यो इनिबिट्रीले इनिबिट गरिदिरहेछ प्लस यहाँबाट रिइन्फोर्समेन्ट पनि भइरहेछ भनेपछि के हुन्छ हाम्रो मोटर एक्सनहरू स्लो भइदिन्छ। भनेपछि डाइरेक्ट पाथवे यदि मैले डाइरेक्ट पाथवेमा मैले इन्भल्भमेन्ट गराएँ कसको पार्किन्सन्स डिजिजको, त्यसले गर्दा D1 रिसेप्टरमा एक्टिभेसन हुन पाएन, जसले गर्दा ब्राडिकाइनेसिया एकाइनेसिया स्लगिस मुभमेन्टहरू हुन्छ केमा पार्किन्सन्स डिजिजमा। यो त भयो डाइरेक्ट पाथवे र पार्किन्सन्स डिजिजको काम। अब हामी जाउँ इन्डाइरेक्ट पाथवेमा। अब मैले अघि के भने भन्दाखेरि मैले अघि भने कि नर्मल अवस्थामा हाम्रो शरीरले चाह्यो भने पनि रेस्टिङ अवस्थामा के गर्छ यसले बेसल ग्याङ्ग्लियाले इनिबिट्री गरिदिरहेको हुन्छ। तर जब हाम्रो शरीरले कुनै पनि मुभमेन्ट गर्न चाहन्छ त्यतिखेर त ढोका खोल्नु पर्यो, बेसल ग्याङ्ग्लियाले आफ्नो इनिबिट्री ढोकालाई खोलेर एक्साइटेड गर्नु पर्यो। र जब बेसल ग्याङ्ग्लियाले आफ्नो एक्साइटेड ढोका खोल्छ डाइरेक्ट पाथवेबाट त्यतिखेर नै के थाहा नचाहेको सिग्नलहरू पनि बेसल ग्याङ्ग्लिया थ्रु गएर हामीले गर्न चाहेको एउटा भइदिन्छ अर्को मुभमेन्ट। त्यस्तो भइदियो भने के हुन्छ त्यसलाई चेक गर्ने बेसल ग्याङ्ग्लियाले एउटा इन्डाइरेक्ट पाथवे पनि त्यतिखेर साइमल्टेनियसली एक्टिभेट गरिदिइहाल्छ। र यो इन्डाइरेक्ट पाथवेमा के हुन्छ भन्दाखेरि हाम्रो इनिबिसन हुन्छ नचाहेको मुभमेन्टहरूलाई। अब मैले अघि भने इनिबिटी त थियो नै पहिलादेखि नै, तर अब मोसन भएको बेला डाइरेक्ट पाथवे एक्टिभेट भएको बेला इनिबिट कसरी गर्ने त? अब अघिको डाइरेक्ट पाथवेमा के थियो भन्दाखेरि ग्लोबस प्यारालिडस एक्सटर्नसलाई बाइपास हानिदिएको थियो, इन्टरनसको थ्रु यसले थ्यालामसलाई एक्टिभेसनमा हेल्प गरेको थियो यो न्युरोनबाट। अब के हुन्छ अघि सब थ्यालामिक न्युक्लियसलाई पनि बाइपास हानिदिएको थियो। अब के हुन्छ भन्दाखेरि डाइरेक्ट पाथवेमा सब थ्यालामिक न्युक्लियसलाई बाइपास गरेको थियो, थ्यालामसमा डाइरेक्ट गएको थियो। अब इन्डाइरेक्ट पाथवे किन भनेको त इन्डाइरेक्ट पाथवेमा थ्यालामसमा जान सब थ्यालामिक न्युक्लियबाट गएर इन्डाइरेक्ट पाथवे भने हो। र इन्डाइरेक्ट पाथवेले के गर्छ हाम्रो इनिबिसन गराउँछ व्हेन वी आर ट्राइङ टु डु सम मुभमेन्ट। अब जाउँ हामीले इन्डाइरेक्ट पाथवेमा। यो सबैलाई थाहा नै छ यहाँबाट हाम्रो के हुन्छ थ्यालामसबाट ग्लुटामिनर्जिक प्लस सिग्नल गइरहेको हुन्छ। अब इन्डाइरेक्ट पाथवेमा के हुन्छ भन्दाखेरि हाम्रो एउटा सब थ्यालामसको रोल आउँछ। सब थ्यालामसले अब हाम्रो यो पनि थाहा छ हामीलाई ग्लोबस प्यारालिडस इन्टरनसबाट र इनिबिट्री गाबार्जिक जतिखेर पनि गइदिरहेको हुन्छ। अब सब थ्यालामसको रोल के हो भन्दाखेरि
सबथ्यालामसको रोल, सबथ्यालामसबाट हाम्रो ग्लुटामिनर्जिक न्युरोनले ग्लोबस प्यालिडस इन्टरनसमा गएर यसलाई झन् रिइन्फोर्स गरिदिरहेको हुन्छ। के गर्न? इनिबिट गर्न। र ग्लोबस प्यालिडस एक्सटर्नसले के गरिदिरहेको हुन्छ? ग्लोबस प्यालिडस एक्सटर्नसले के गर्छ? जब हाम्रो मानव मुभमेन्ट भइरहेको छ त्यतिखेर ग्लोबस प्यालिडस एक्सटर्नस एक्टिभेट भइदिन्छ इन्डाइरेक्ट पाथवेमा। यसले एउटा गाबाअर्जिक न्युरोन दिएर यहाँ के गर्छ? यो ग्लुटामिनर्जिकलाई काटिदिन्छ। ग्लोबस प्यालिडस एक्सटर्नसले के गरेको हुन्छ? चाबी लगाएको हुन्छ यहाँबाट। यसले सबथ्यालामसमा इनिबिसन दिन्छ। यो इनिबिसनले गर्दा यो सबथ्यालामसको एक्टिभेसन हुँदैन। यो एक्टिभेसन भएन भने के हुन्छ हाम्रो? यो एक्टिभेसन भएन भने के हुन्छ? मानौ यताबाट यो एक्टिभेसन यसलाई रोकिदिएँ मैले, एक्टिभेसन भएन भनेपछि के भयो? यो गाबाअर्जिक एक्टिभेट भएन। गाबाअर्जिक एक्टिभेट भएन भने के हुन्छ? के हुन्छ? मोसनमा इनिबिसन त हुँदैन, तर हामीले इनिबिसन चाहिएको छ। अब के गर्छ कोर्टेक्सले? फेरि सिग्नल दिन्छ यहाँ, ए भाइ मुभमेन्ट त भइरहेछ अर्को, अब यो नचाहिने मुभमेन्ट जुन सिग्नल यताबाट आइरहेछ त यसलाई सम्हाल। अब स्टाइटनले फेरि के गर्छ? ग्लोबस प्यालिडस एक्सटर्नसमा अर्को एउटा के गर्छ? गाबाअर्जिक दिइहाल्छ। माइनस गरेर ग्लोबस प्यालिडस एक्सटर्नसमा दिन्छ। अब ग्लोबस प्यालिडस एक्सटर्नसको जुन यो माइनस छ यो त इनिबिट हुने भयो। यो इनिबिसनले रोकिदियो भनेपछि अब यसको जुन एक्टिभेटरी ग्लुटामेट छ यो त रिलिज हुन्छ मजाले सबथ्यालामसबाट। अब यसले के गर्छ? यसलाई रिइन्फोर्स गरेर यो एक्टिभेसन होपछि यहाँ एक्टिभेसन हुने भयो। यो गाबाअर्जिक एक्टिभेट होपछि यसले यहाँ गाबा रिलिज गर्छ अनि यो के हुन्छ? इनिबिट हुन्छ। अब तपाईँहरूलाई कन्फ्युजन भइरह होला डाइरेक्ट इन्डाइरेक्ट पाथवेमा त के भइरहेछ, कतिखेर चाहेको बेला अब ग्लोबस प्यालिडस इन्टरनसबाट फेरि यहाँ त इनिबिसनै भइरहेछ, मुभमेन्ट कसरी हुन्छ? अघि मैले भने नि डाइरेक्ट पाथवे र इन्डाइरेक्ट पाथवे सँगसँगै हुन्छ। डाइरेक्ट पाथवे भनेको ग्लोबस प्यालिडस इन्टरनसबाट थ्यालामसबाट चलिरहेको हुन्छ र इन्डाइरेक्ट पाथवे भनेको ग्लोबस प्यालिडस एक्सटर्नस सबथ्यालामसबाट चलिरहेको हुन्छ। इन्डाइरेक्ट पाथवेले यताबाट के हुन्छ? इनिबिट गरिदिरहेको हुन्छ नचाहेकोलाई, यताबाट नचाहेको मुभमेन्टलाई इनिबिट गरिदिरहेको हुन्छ यसरी 1 2 3 4 5 6 यसरी। र डाइरेक्ट पाथवेले के हुन्छ? 1 2 3 4 यो सर्कलबाट मुभमेन्ट गरिदिरहेको हुन्छ। अब इन्डाइरेक्ट पाथवेमा हाम्रो सब्स्टान्सिया नाइग्राको के रोल? सब्स्टान्सिया नाइग्राले इन्डाइरेक्ट पाथवेमा के गर्छ भन्दाखेरि यहाँ सिधै अर्को न्युरोन छोडिदिन्छ सब्स्टान्सिया नाइग्रा स्ट्राइटममा सब्स्टान्सिया नाइग्राले। र यो न्युरोन भनेको डोपामिनर्जिक न्युरोन हो, तर D2 रिसेप्टरबाट काम गर्छ। D2 रिसेप्टर थाहा छ हामीलाई डोपामिनको लागि इनिबिटरी हुन्छ। अब फेरि सब्स्टान्सिया नाइग्राको रोल आयो। अब इन्डाइरेक्ट पाथवेमा के छ त रोल? अब सबभन्दा पहिला हजुरले एउटा कुरा बुझ्नुपर्छ भन्दाखेरि सब्स्टान्सिया नाइग्रा भनेको यसको रोल जतिखेर पनि के हो? मोटर एक्सनलाई प्रमोट गर्ने। motor action promotion of motor action is the main role of substantia nigra, as we have already seen in the direct pathway through D1 receptor, the dopaminergic neurons that have been sent to the substantia through the striatum through the nigrostriatal pathway is helping the direct pathway, is reinforcing the direct pathway, is promoting the direct pathway in order for the motor activities to occur. But at the same time we learned that substantia nigra is predominantly helping in the motor function. So during indirect pathway what it must do, since indirect pathway is inhibitory, it should further help the indirect pathway to inhibit the motions, so that the motor action can be stimulated smoothly. So its role is to to promote the motor pathway. So in indirect pathway, the indirect pathway is the inhibitory pathway, so this will help the inhibitory pathway. How it will help the inhibitory pathway? Let's see. Substantia nigra will again send another new axon to the striatum through the nigrostriatal pathway, and this time this dopaminergic neuron will act via the D2 receptor, and through D2 receptor again it will do, as we know that through D1 receptor the
dopamine is excitatory, whereas through D2 receptor the dopamine is inhibitory. Inhibitor. So it will inhibit this GABAergic neuron that has been sent off through the striatum, and this GABAergic neuron has been inhibited, due to which the inhibition of the this GABAergic neuron from the globus pallidus icternus will not take place, due to which the subthalamus nuclei will get activated, and hence it will activate the GABAergic neuron that is in the globus pallidus icternus, and due to this activation the thalamic impulses will get blocked, and hence in inhibition it has helped the substantia nigra. So in Parkinson's disease, what will happen? Again, this you will get degenerate as a different pathway, and in this pathway, since this dopaminergic nigrostriatal pathway leading to in Parkinson's disease, since the dopamine concentration will be reduced due to degeneration of the substantia nigra, what will happen? The D2 receptor will not get activated through the dopamine that is secreted from here, and hence in the indirect pathway the inhibitory action cannot be performed, due to which we can see the manifestation of tremors in Parkinson's disease. Thank you so much.